समस्याहरू अप्ठ्यारो परेका समस्याहरूको समाधानको लागि हातेमालो गर्दै आइरहेका छौँ। त्यस सहयोग हस्तान्तरण गर्ने योजना रहेकोले आज हामी हाम्रो प्रमुख अतिथिज्यू भूपिन्द्रबहादुर थापासँगलाई यहाँ आमन्त्रण गरे। हामी यहाँ बोलाएको बेलामा उहाँ आइदिनु भयो, हामी उहाँको लागि हामी एकदमै आभारी छौँ र राजेश सरकारले हामी सबै आभारी छौँ र सम्पूर्णलाई हामी मोनाकथाको तर्फबाट बारेमा अब धेरै कुराहरू भनिरहनु नपर्ला। हाम्रो लेखनाथ दाजुको लागि यहाँ भएका साथीहरूले थोरै रकम उठाएर चाहिँ लिएका छन्। हाम्रो जिल्ला यो थोरै उसमा चाहिँ हस्तान्तरण गर्नेछौँ र धेरै कुराहरू भन्न त अब धेरै कुराहरू छन् होइन, अब के भनौँ के नभनौँ यस्तो भयो कि त्यो भएर सम्पूर्ण चाहिँ पत्रकार साथीहरू अनि मानिलिजीहरू अङ्कुमारी शान्ति कोषका अध्यक्षज्यू लगायत सम्पूर्णलाई मेरो आग्रह के छ भने जति पनि मुना कथाले गर्दै आएका गतिविधिहरू यहाँले लेखिदिनु भएको छ, छापिदिनु भएको छ, सहयोग गर्नुभएको छ, धेरैदेखि म मुना कथाको संरक्षकको नाताले यहाँ सबैलाई विशेष धन्यवाद चाहिँ नमन गर्न चाहन्छु। यहाँहरूको सहयोगको भविष्यमा पनि हामीले आशा गरेका छौँ र मलाई लागेको छ यहाँले सहयोग गर्नुहुन्छ भने रोगसँग त्यो रोगको उपचारको लागि प्रधानमन्त्री सहयोग प्राय गर्नुभएको छ, अन्य अध्यक्षहरूमा पनि सहयोग प्राय गर्नुभएको छ, यसको चाहिँ म हार्दिक सराहना गर्न चाहन्छु। तर मेवा जिल्लाको प्रतिनिधि हिसाबले सम्पूर्ण मेवा जिल्लाको जनताको तर्फबाट मलाई हार्दिक आभार भनेर ज्ञापन गर्न चाहन्छु र यस्तै काम भविष्यमा पनि गर्दै जानुहोस्। मानवीय कल्याणको काम गर्नु नै वास्तवमा प्राणीहरूमा उत्कृष्ट प्राणी मानव हो, किनभने हामीसँग मानवीयता छ। मानवीयता हामीसँग मात्रै छैन, पशुहरूसँग पनि मानवीयता हुन्छ है। कुनै दुर्घटनापूर्वक केही भयो भनेपछि कुनै दुर्घटनामा आफ्नो साथी अथवा आफ्नो चाहिँ सन्तान चाहिँ गऱ्यो भने त्यो पशुले पनि कुर्न बसिरहेको हुन्छ, रुकेर बसिरहेको हुन्छ त्यसलाई, त्योभन्दा त अझ हामी उत्कृष्ट मानव नै हौँ। त्यस कारण हामीले एक्लै अर्कालाई दुईको घाउमा मलम लगाउनु पर्ने हाम्रो नेपाली संस्कृति छ। नेपाली संस्कृतिभन्दा पनि अझ म्याग्दीको संस्कृति, अझ सहयोगी संस्कृति जुन छ, यो म्याग्दी जिल्लाको सहयोगी संस्कृतिबाट विदेशमा गएका सबै नेपालीहरू र अन्य जिल्लाका नेपालीहरूले पनि हाम्रो प्रशंसा गर्छन्, किनभने हामीमा सहयोगी नै भावना छ। यहाँ ओम कुमारी शान्तिको स्थापना गरेर धेरै रोगीहरूको उपचार गर्ने खालको काममा जुन सहयोग पुर्याउनु भएको छ, यसको ठुलो हिस्सा मुना आइसिआइसीले चाहिँ लिएको छ। विभिन्न देशकाहरूबाट चाहिँ रकमहरू सङ्कलन गरेर आफ्नो घाँस काटेर आफ्नो सुख सहयोग आफ्नो आकाङ्क्षाहरूलाई चाहिँ काटेर कटौती गरेर सहयोग गर्नुभएको छ। यस्तो सहयोगी चाहिँ भावनाहरू तपाईँहरूबाट जागरुक भएर जाओस् भन्ने म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई अहिले नेपाल आउनुभएको चाहिँ यो मुनाको अधिवेशनको सन्दर्भमा नजिकै आइरहेको दसैँ तिहारको यो सन्दर्भमा म तपाईँलाई धेरै धेरै हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको बसाइ बच्चे पद्मविधि सञ्चार संयोजकज्यूले बोल्नुभएको छ, मैले यही कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। विशेष गरी म पनि एउटा मास कम्युनिकेसन एन्ड जर्नलिजम फिल्डमा रुचि राख्ने भएको हुनाले र हामीलाई आज यहाँसम्म उभिएर बोल्न सक्ने हैसियत बनाइदिने मुख्य श्रेय चाहिँ सञ्चार माध्यमले नै दिन चाहन्छु। म तपाईँहरूको कारणले आज हामी यहाँ छौँ, तपाईँहरू नभएको भए हामी विश्वभर फैलिन सकिँदैनौँ। तपाईँहरूले हामीलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभयो, त्यसको लागि पूर्ण धन्यवाद। र अर्को एउटा कुरा, किन सबै पत्रकारहरूलाई सम्मान गरिएन भन्ने खालको कुराहरू पनि कतिपयहरूको यो समाचारहरू बाहिरिएपछि होला, म क्लियर पार्न चाहन्छु। मुना कतारसँग तथ्य छ कि 2012 संस्था पुनर्स्थापना भएदेखि यता पकसले कुन कुन विधाबाट समाचार लेख्नुभयो त्यसका सबै पीडिएफ फाइलहरू मसँग सुरक्षित छन्। मलाई स्मरण छ 2013 मैले एउटा समाचार गर्छु, यो रकमले उहाँको पूर्ण उपचार त नहोला तर पनि एउटा मलम बनोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अर्को कुरा, सम्पूर्ण पत्रकार बन्धुहरू विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न गाउँपालिका नगरपालिकाबाट हुनुहुन्छ, कम्तीमा तपाईँको गाउँ क्षेत्रबाट प्रवासमा रहेका, म कतारमा मात्र रहेका भन्दिनँ, प्रवासमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो देशमा रहेका मुनासँग कम्तीमा साधारण सदस्यता लिएर आबद्धता
भइदेऊ अथवा होइदेऊ, तपाईँहरूलाई त्यहाँ जाँदा यो बेनिफिट हुन्छ, संस्था सामाजिक संस्था भनेको यो यसरी गर्न सकिन्छ र त्यहाँसम्म आबद्धता गराइदिन हुन तपाईँहरूको कलम पनि र तपाईँहरूको बोली पनि त्यतातिर थोरै सकारात्मक रूपमा लागोस् र त्यति सहयोग तपाईँहरूबाट मैले पुनः अपेक्षा गरेको छु। र मोना कतारको कुनै पात्रले के गर्यो भन्नुभन्दा पनि मोना कतारले संस्थागत रूपमा के काम गरिरहेको छ भन्ने कुराहरूलाई प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गरिदिनु होला। मोना कतार एउटा आफैमा एउटा अभियान लिएर हिँडेको छ। मोना कतार अहिले हामी 10 लाखको अक्षय कोष बनाउने भनेर एउटा अभियानमा छौँ। हामीले 6 लाख रुपियाँ पैसा सङ्कलन गरेर ब्याङ्कमा डिपोजिट गरिसकेको अवस्था छ। हामी थप 4 लाखको जुवामा छौँ र मोना कतार यो 2019-21 कार्यकालमा एउटा 10 लाखको अक्षय कोष स्थापना गर्दैछ। अक्षय कोष कस्तो खालको अक्षय कोष स्थापना गर्दैछ भने म्याग्दी जिल्लामा रहेका म्याग्दी जिल्लाबाट प्रवासिएका नेपालीहरू, कतिपयहरू न्यून आय भएका, कतिपयहरूका लासहरू विदेशमा सडिरहेका लासहरू काठमाडौँबाट बेनीसँग एम्बुलेन्समा ल्याउन, बेनीबाट घरसम्म वाहनमा लैजान पनि आर्थिक चपेटा परिरहेको हामीले भोगिरहेका छौँ। ती त्यस्ता समस्याहरूलाई त्यो अक्षय कोषले न्यून निर्मूल पारोस् र एउटा दीर्घकालीन रूपमा, जस्तो कि केही दिन पहिला बगरफाँडमा पहिरो आयो, त्यहाँ तत्काल राहतको आवश्यकता थियो। यदि हामीसँग त्यो अक्षय कोष मोना कतारले स्थापना गरिसक्यो भने त्यसको ब्याजबाट तत्काल राहत हामीले 1 घन्टाभित्रै उपलब्ध गराउन सक्नेछौँ। त्यसको लागि हामीले एउटा अक्षय कोषको परिकल्पना गरेर त्यो बाटोमा हिँडिरहेका छौँ। पत्रकार बन्धुहरूलाई त्यो कुराहरू थाहा पनि छ। हामीले एउटा त्यसको लागि एउटा वृहत सांस्कृतिक कार्यक्रम सम्पन्न पनि गरिसकेका छौँ र हामी थप रकम जुटाउने प्रयासमा छौँ। हामी मोना कतार त्यसरी अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र मैले अर्को एउटा प्रसङ्ग यहाँ जोड्न चाहेँ, यसलाई अन्यथा नलागोस्। हाम्रो प्रमुख अतिथिज्यूले राजनीतिको कुरा जोड्नुभयो, मोना आइसी अथवा मोना कतार। मोना आइसीमा म त्यति धेरै दखल राख्दिनँ, म एउटा केन्द्रीय सदस्य मात्रै हो, अनर्थ नलागोस्। तर हामी पनि सामाजिक संस्था राजनीति रहित रहोस् भन्ने कामना गर्दछौँ। तर कहीँ न कहीँ राजनीति कहीँ न कहीँ छिर्दो रहेछ। हामीले प्रयास गरिरहेका छौँ सबैले आफ्नो ठाउँबाट राजनीति नछिरोस्, विशुद्ध सामाजिक संस्था बनोस्, सामाजिक रूपमा काम गर्न पाइयोस् र मोनाको मेम्बर हो, मोनाको यो मान्छे हो, मोनाको यो पदमा आसीन छु भन्दा गर्व गर्न पाइयोस् भनेर हामीले पनि कार्यहरू गरिरहेका छौँ। विगतमा भएका ती कमी कमजोरीहरू जे थिए त्यति बेला विज्ञप्ति मार्फत खण्डन गरिएका थिए, ती कुराहरूलाई तपाईँले त्यसरी नै बुझिदिनुहुनेछ भन्ने आशा गरेको छु। त्यसै गरी अर्को एउटा मैले अनुरोध अन्तिममा के गर्न चाहन्छु भने हाम्रो साथ सहयोग र सहकार्यता कहिले पनि नटुटोस्। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद र बिरामी भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो आग्रहलाई एकै वचनमा हाम्रो आग्रहलाई स्वीकार गरेर हाम्रो यो एउटा कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा माननीयज्यूलाई मोना कतार परिवार र म अध्यक्ष भइसकेको एकदम मनदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।